प्रदेश विशेषमा आज हामीसँग हुनेछन् पर्यटन पूर्वाधारका लागि कर्णालीमा पछिल्लो 5 वर्षमा 5.5 अर्ब खर्च, पर्यटकलाई भने खाना र बासकै समस्या। बुढी गण्डकी जलविद्युत आयोजना निर्माण अझै अनिश्चित, आयोजनाले डुबानमा पर्ने क्षेत्र भने सुनसान। पश्चिम नवलपरासीको रामग्राम स्तूपमा उत्खनन सुरु, भेटिएका ऐतिहासिक वस्तुको संरक्षण गरिने। र झापाका किसान ड्रागन फ्रुटको व्यावसायिक खेतीमा उत्पादन बढ्दै जाँदा मूल्य भने घट्यो। नमस्कार, म प्रवीण शिवकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक नेपाली चाडपर्वबाट प्रकृति संरक्षणमा समेत सहयोग पुगेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। सुरुमा प्रदेश संक्षेप। महोत्तरीको जलेश्वर लगायत मध्य प्रदेशका सबै जिल्लामा छठ घाट साजसज्जा पूरा भएको छ। तलाउ र पोखरी तथा जलाशयहरू सरसफाई गरी सजाइएको छ। छठ पूजाका लागि टेन्ट र पण्डालले छठ घाटहरूलाई विशेष रूपले सजाइएको हो। ग्रामीण क्षेत्रमा अधिकांश व्रतालु अस्ताउँदो सूर्यलाई अर्घ दिएर घर फर्कने र भोलिपल्ट बिहानै घाटमा गएर उदाउँदो सूर्यलाई अर्घ दिने प्रचलन रहेको छ। वीरगञ्जमा छठमा अर्घको रूपमा प्रयोग हुने कृषिजन्य उपजको किनमेल गर्ने व्रतालुको बजारमा भिड बढेको छ। उखु, केरा, अदुवा, मुला, कागती, निबुवा, नरिवल जस्ता फलफुल किनमेल गर्न व्रतालुहरूको भिडले घण्टागढ क्षेत्र भरिभर बनेको छ। चिनी सक्खरसँगै बाँस र माटोबाट बनेका सामग्रीको बिक्री पनि बढेको छ। स्थापना लगत्तै कोरोना संक्रमणका कारण सुनसान बनेका पाँचथरको लालीखर्क बतासे क्षेत्रका होमस्टेमा 4 वर्षपछि चहलपहल सुरु भएको छ। 2076 साल असोज 10 गते उद्घाटन गरिएका त्यहाँका होमस्टे सोही वर्षको पुसदेखि कोरोना महामारी जोखिम फैलिएसँगै सुनसान बनेका थिए। यो वर्ष दशैं लागेसँगै त्यस क्षेत्रमा आन्तरिक र बाह्य पर्यटक बढेको होमस्टे सञ्चालकहरूले बताएका छन्। बागमती प्रदेशका 10 जिल्लामा दशैं यता भएका 156 वटा सवारी दुर्घटनामा 23 जनाको मृत्यु भएको छ भने 351 जना घाइते भएका छन्। दुर्घटनाको यो तथ्याङ्क काठमाडौँ उपत्यका बाहेकको हो। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाका अनुसार चाडपर्वका बेला जाँच गर्दा कारबाहीमा परेका 59,732 वटा सवारी साधनबाट 4,88,59,500 रुपियाँ जरिवाना सङ्कलन गरिएको छ। हामीसँग बाँकी नै छन् नेपाली चाडपर्वबाट प्रकृति संरक्षणमा समेत सहयोग, वन्यजन्तु मैत्री संस्कृति विश्वमै उदाहरणीय रहेको विज्ञको भनाइ र पश्चिम नवलपरासीको रामग्राम स्तूपमा उत्खनन सुरु, भेटिएका ऐतिहासिक वस्तुको संरक्षण गरिने। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। कर्णाली भौगोलिक रूपमा जति विकट छ त्यतिकै सुन्दर पनि छ। त्यहाँका तालतलैया, नदीनाला, वनजङ्गल र ऐतिहासिक सम्पदा पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण छन्। नेपालकै ठुलो ताल रारा र गहिरो ताल से फोक्सुन्डो कर्णालीका सान हुन्। काँक्रे बिहार र नेपाली भाषाको उद्गम स्थल सिन्जा पनि कर्णालीमै छन्। तर यहाँ सुविधा सम्पन्न पर्यटकीय पूर्वाधार छैनन्। राज्यले वर्षेनी करोडौं बजेट खर्च गरे पनि पूर्वाधारको अवस्था सुधार भने हुन सकेको छैन। सुर्खेतको प्रमुख पर्यटकीय स्थल मध्येको एक हो बुलबुले ताल। यो ताललाई व्यवस्थित र सुन्दर बनाउन भन्दै राज्यले पछिल्लो 4 वर्षमा 2 करोडभन्दा बढी बजेट खर्च गरेको छ। तर तालमा पर्यटकलाई सैर गर्न डुङ्गा छैन भने बुलबुले उद्यानमा पिकनिक स्पट र पार्किङ स्थललाई व्यवस्थित गरिएको छैन। प्रदेश राजधानीमै रहेको तालको अवस्था नाजुक हुँदा दुर्गमका पर्यटकीय क्षेत्रमा व्यवस्थित पूर्वाधार निर्माण हुन अझै वर्षौं कुर्नुपर्ने देखिन्छ। सयौं पर्यटकीय गन्तव्य रहेका जुम्ला, हुम्ला र डोल्पा जस्ता हिमाली जिल्लाका पर्यटकीय स्थलसम्म पुग्ने बाटो सजिलो छैन। कष्टपूर्ण यात्रा गर्दै गन्तव्य स्थलसम्म पुगे पनि पर्यटकले खाना र वासस्थानकै समस्या झेल्नुपर्ने अवस्था छ। फोक्सुन्डोतिर पुग्दाखेरि पनि गाडीहरू चेन्ज गर्नुपर्छ। त्यहाँ खोलाहरू छ, पुल बन्न सकेका छैन अझै पनि। होटल व्यवसायहरू चाहिँ खासै धेरै छैनन्, सीमित मात्रामा छन्। सबैभन्दा पहिला बाटोकै अवस्था एकदम दयनीय अवस्था छ। चाहे हामी रारा जाने कुरा गरौँ, चाहे फोक्सुन्डो जाने कुरा गरौँ, चाहे तपाईँको सल्यानको कुपिन्डे दह जाने, तपाईँको रुकुमको स्यारपुताल
जाने कुराहरू गरौँ, यो ठाउँसम्म पुग्नकै लागि एउटा कठिनाइ छ। कर्णालीका पर्यटकीय क्षेत्रमा पूर्वाधार निर्माण गर्न वर्षेनी करोडौँ बजेट खर्च हुँदै आएको छ। पछिल्लो 5 वर्षमा मात्रै कर्णाली प्रदेश सरकारले पर्यटकीय क्षेत्रको पूर्वाधार विकासका लागि 5 अर्ब 61 करोड 11,61,000 रुपियाँ खर्च गरेको छ। तर राज्यको यो लगानी बालुवामा पानी सरह बनेको छ। रकम एकदम ठुलो छ। 5 वर्ष भने समय पनि एकदम लामो समय हो। यत्रो समयमा त्यत्रो रकम खर्च गरेर जुन पूर्वाधारबाट जुन प्रतिफल आउने किसिमको जुन काम हुनु पर्थ्यो त्यो प्रतिफल आउने किसिमको कामहरू चाहिँ भएन। प्रदेश सरकारले भने भौगोलिक विकटता, आर्थिक अभाव र निर्माण व्यवसायीहरूको लापरवाहीका कारण पर्यटकीय क्षेत्रको पूर्वाधार निर्माणमा ढिलाइ भएको जनाएको छ। जनताको चाहिँ आधारभूत आवश्यकताहरू परिपूर्ति गर्नको लागि पहलहरू गर्ने सम्बन्धको मुख्य आधार भनेको पर्यटन हो कर्णालीको, होइन? अब कर्णालीमा थुप्रै चाहिँ सम्भावनाहरू छन्, तर पनि हामीसँग चाहिँ आर्थिक चाहिँ अभाव छ र आर्थिक अभावको साथसाथै कतिपय ठाउँमा पूर्वाधार निर्माणका कामहरू अगाडि बढिरहेको बेलामा निर्माण व्यवसायीहरूले पनि अलिकति लापरवाही गरे हुनाले त्यो चाहिँ जुन गतिमा जानुपर्थ्यो त्यो गतिमा जान सकिराखेका छैन। रारा र सेफोक्सुन्डो ताल रहेको कर्णालीमा धार्मिक पर्यटकका लागि जुम्लाको चन्दननाथ, दैलेखको पञ्चकोशी, सल्यानको खैरावाङ, रुकुमको डिग्रे मन्दिर, सुर्खेतको देउती बजै छन् भने हुम्लाको लिमी उपत्यका र उपल्लो डोल्पा ट्रेकिङका लागि आकर्षक गन्तव्यहरू हुन्। तर सरकारले यी ठाउँमा व्यवस्थित पूर्वाधार निर्माण गर्नुको सट्टा स्मृति प्रतिष्ठान, धर्मशाला, मन्दिर तथा गुम्बा र होमस्टेमै बजेट खर्च गर्दै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा देव राणाका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत। 1200 मेगावाटको बहुप्रतीक्षित बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको डिपिआर 8 वर्ष अघि तयार भए पनि निर्माण सुरु हुने टुङ्गो छैन। तर जलाशय बनेपछि डुबान हुने क्षेत्रका बजार अहिलेदेखि नै सुनसान छन्। यसको मुख्य असर गोर्खाको उत्तरी नाकाको मुख्य व्यापारी केन्द्र आरुघाट बजारलाई परेको छ। बुढीगण्डकी जलविद्युत आयोजनाको निर्माणको काम कहिले सुरु हुने अझै निश्चित छैन। तर जलाशययुक्त आयोजनाले डुबानमा पर्ने भनिएका क्षेत्रका बजारहरू केही वर्ष अघिदेखि नै ठप्प छन्। 200 वर्षभन्दा अघिदेखिको गोर्खाको उत्तरी क्षेत्रको व्यापारिक केन्द्र आरुघाट बजारमा व्यापार व्यवसाय ठप्प छ। 650 घरधुरी र 170 भन्दा बढी पसल रहेको आरुघाटमा सटरहरू धमाधम बन्द हुन थालेका छन्। आरुघाट बजार सुनसान हुनुको मूल कारण भनेको चाहिँ बुढीगण्डकी डुबानको कारणले हो। यो डुबान हुने योजना बन्ने कहिले यो मान्छेले पहिल्यै नै यो त्रसित बनाएर चाहिँ यो सबै चाहिँ विस्थापित भइसकेको छ। धेरै सटरहरू बन्द छन्, व्यापार व्यवसाय चौपटै भएको छ। सानै हुँदादेखि नै डुबानको हल्ला सुनेको हो हामीले पनि। अब अहिलेसम्म डुबानको केही प्रक्रिया पनि सुरु भएको छैन। अब अहिले बजारको आधीभन्दा बढी सटरहरू बन्द भइरहेछ। उस्तै पर्यो भने बोनी पनि हुँदैन। यो आयोजना बनेमा गोर्खाका 4 र धादिङका 6 गरी 10 वटा स्थानीय तहको झण्डै 49,000 रोपनी क्षेत्रफल डुबानमा पर्छ। त्यसले 3,560 घरधुरी पूर्ण रूपमा र 12,000 घरधुरीलाई आंशिक रूपमा विस्थापित गर्नेछ। पुनर्स्थापना गरिने क्षेत्रको निर्धारण नगरिँदा बाटो, खानेपानी, भवन निर्माण लगायतका विकास पूर्वाधार बनाउने सवालमा डुबान क्षेत्रका स्थानीय तहका जनप्रतिनिधिहरू समेत अन्यलमा छन्। यो बाटो डुबान परेपछि कुन ठाउँबाट बाटो जाने हो, हाम्रो मुख्य नाका कहाँबाट जाने हो, मुख्य बजार कहाँ बस्ने हो, हाम्रो विद्यालय क्याम्पस कहाँ रहने हो, त्यो कुराहरूको सबै कुराको सङ्घीय सरकार मार्फत चाहिँ यो व्यवस्थापन भएको भए हामीलाई त्यही किसिमले विकास गर्न चाहिँ सहज हुन्थ्यो। कम्पनी मार्फत आयोजना निर्माण गर्ने गरी गत साउनमा गोर्खाको गण्डकी गाउँपालिका 8 सिउरेनी टारमा बुढी गण्डकी जलविद्युत कम्पनीको फिल्ड कार्यालय स्थापना गरिएको छ। विद्युत विभागले सन् 1982 देखि 1984 सम्म सम्भाव्यता अध्ययन गरेको यो आयोजनाको डिपिआर सन् 2015 मा तयार भएको हो। 1200 मेगावाट क्षमताको जलाशययुक्त यो आयोजना निर्माण सुरु भएको 8 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य छ। तर स्वदेशी या विदेशी लगानीमा आयोजना बनाउने भन्नेमै निदो गर्न नसकेको सरकार त्यसमै अल्मलिएको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ।
पश्चिम नवलपरासीको रामग्राम नगरपालिका 7 उज्जैनी स्थित रामग्राम स्तूपमा उत्खनन सुरु भएको छ। भगवान गौतम बुद्धको अष्टधातु रहेको स्तूपमा 1 हप्तासम्म भूभौतिक सर्वेक्षण अर्थात् जियोफिजिक्स सर्वे गरेर उत्खनन भइरहेको लुम्बिनी विकास कोषले जनाएको छ। सन् 2018 मा गरिएको सर्वेक्षणका क्रममा रामग्राम स्तूप परिसरमा प्राचीन पोखरी र बिहारको संरचना भेटिएको र त्यसको पुष्टिका लागि उत्खननको काम सुरु भएको कोषको भनाइ छ। मुख्य गरी हामीले चाहिँ 3वटा चाहिँ ट्रेन्चहरू चाहिँ उत्खनन गर्छौँ। एउटा ट्रेन्च चाहिँ जुन अघि मैले भने 60 मिटर बाई 40 मिटरको चाहिँ बिहारको भग्नावशेष देखिएको छ जमिनको सतह मुनि भने त्यो चाहिँ आइडेन्टिफाई गर्नको लागि उत्खनन गर्छौँ र त्यो पर्खाल कहिले बन्यो र त्यो पर्खाल बन्नुभन्दा पहिले पनि यहाँ मानव बसोबास थियो कि थिएन, थियो भने त्यो चाहिँ कहिले चाहिँ कुन समयको कुन पिरियडमादेखि मान्छेहरू यहाँ बसे, पर्खाल पनि एउटै पिरियडमा एउटै समयमा बनेको हो कि त्यहाँ पटक पटक गरी चरणबद्ध रूपमा बनेका छन्। बेलायतको दुरहम विश्वविद्यालय पुरातत्व विभाग लुम्बिनी विकास कोषका विज्ञ सहितको टोलीले उत्खनन गरिरहेको छ। विगतमा देखिएका संरचनाको पूर्ण पहिचान गरी त्यसको सांस्कृतिक तथा ऐतिहासिक अवस्था यकिन गर्नु अहिलेको सर्वेक्षणको प्रमुख उद्देश्य रहेको पुरातत्व विभागले जनाएको छ। केही वर्ष अघिसम्म धान, मकै, गहुँ जस्ता अन्नबाली मात्र लगाइने पूर्वी तराईका उर्वर फाँटहरूमा हिजो आज नयाँ प्रजातिका फलफुल हुर्काउँदैछन्। अझ नेपाली बजारका लागि नौलो र महँगो फल ड्रागनतर्फ पूर्वी तराईका किसान आकर्षित भएका छन्। थोरै परिश्रममै राम्रो आम्दानी दिने ड्रागन फलले किसानलाई निकै लोभ्याएको छ। झापा दमकका भूपेन्द्र थापाले 4 वर्ष अघि गौरीगञ्जको 9 बिघा जग्गामा रोपेको ड्रागन फलले गत वर्षदेखि आम्दानी दिन थालेको छ। अन्न र तरकारीले भन्दा यो फलले बढी आम्दानी दिएकाले थापा ड्रागन खेती अझै विस्तार गर्ने तयारीमा जुटेका छन्। स्याउको रेटमा बिक्री भयो भने पक्का पनि स्याउभन्दा मिठो पनि छ। त्यसदेखि बाहेक स्वास्थ्यलाई चाहिने विभिन्न तत्त्वहरू पनि यसमा स्याउभन्दा राम्रो छ भन्ने गर्छन्। अब रिसर्च गरेरै भनेका होला, अब हामी रिसर्च त हामीले गरेका छैन भनेपछि स्याउको दाममा बिक्री गर्नु भनेदेखि अब यो नपोसाउने चाहिँ होइन। फल लाग्न थालेपछि 6 महिनासम्म लगातार आम्दानी लिन सकिने भएकाले पनि झापाका किसान अन्नबाली मासेर ड्रागनका बिरुवा रोप्न तम्सिएका हुन्। झापाका किसानले फलाएको ड्रागन अहिले स्थानीय बजारमा प्रति किलो 500 रुपैयाँसम्म बिक्री हुने गरेको छ। स्वस्थकर र स्वादिलो यो नौलो फलले उपभोक्ताको ध्यान पनि तान्दै गएको छ। यसको उत्पादन बढ्दै जाँदा बजार मूल्य भने क्रमशः घट्दै गएको व्यापारीको अनुभव छ। सुरुमा मैले 1200 रुपैयाँ किलो बेचेँ 2-3 वर्ष पहिले। त्यसपछि मलाई गएको साल मैले 800 ले बेचेँ, फेरि गएको साल मैले 700 ले बेचेँ, यसपालि म 500 ले बेचिरहेको छु। कृषि ज्ञान केन्द्रका अधिकारीहरू पनि झापाको माटो र हावापानी ड्रागनका लागि अत्यन्त उपयुक्त रहेको बताउँछन्। ड्रागन फ्रुटको लागि विशेष गरी अलिकति धेरै चिम्टाइलो माटो भन्दा पनि चाहिँ अलिकति दोमट खालको माटो राम्रो हुन्छ, जसमा चाहिँ पानीको निकास चाँडो होस्। पानी जम्यो भने यो फललाई चाहिँ खेती गर्नको लागि समस्या हुन्छ, फल मर्ने, बोट मर्ने समस्या हुन्छ र चाहिँ झापामा सबै ठाउँमा ड्रागन फ्रुट खेती हुन्छ। यदि हामीले चाहिँ पानीको निकास अझै विशेष गरी राम्रो चाहिँ राजमार्गबाट उत्तरी भेगमा जहाँ पानीको निकास राम्रो छ त्यहाँ हुन्छ। यद्यपि बजारको माग र आवश्यकता नबुझी उत्पादनमा मात्र हौसिने नेपाली परिपाटीले ड्रागन फलको बजारलाई पनि प्रभाव नपार्ला भन्न सकिँदैन। उत्पादनका लागि अहिले किसानलाई हौस्याउने सरकारी निकायले यसको बजारीकरणमा पनि उत्तिकै ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, गौरीगञ्ज, झापा। शरद ऋतुको जीवन्त रङले अहिले वातावरण मधुर छ। त्यसमाथि रङ्गीचङ्गी फूल र पर्वहरूको रौनकले घर बस्तीहरू सजिएका छन्। हाम्रा चाडबाडहरू चरा, सरीसृप र वन्यजन्तु मैत्री छन्, जसले गर्दा यिनको संरक्षणमा सहयोग पुगिरहेको छ। 3-4 वर्ष यता कपिलवस्तुका विभिन्न ठाउँमा निकालिने दुर्गा र लक्ष्मी झाँकीमा विभिन्न देवी देवताको वाहनका रूपमा परिचित चरा, सरीसृप र वन्यजन्तु पनि राखिन थालिएको छ। मूर्तिको तलतिर उनीहरूका वाहन राखिँदा बालबालिकादेखि वयस्कसम्ममा यी जन्तुहरू भगवानका वाहन हुन्, मार्न हुन्न भन्ने सचेतना बढेको छ। पूजाआजाबाट संरक्षणको काम हुन थालेको संसारकै लागि प्रेरणामूलक बनेको संरक्षणकर्मीहरू बताउँछन्। यी सबैको चाहिँ मूर्ति बनाउँदाखेरि हामीलाई 2टा फाइदा हुँदो रहेछ। यसरी मूर्ति बनाएर पूजा गर्दाखेरि, सेलिब्रेसन गर्दाखेरि
एउटा चाहिँ मान्छेलाई थाहा हुन गयो कुन भगवानको कुन भगवतीको वाहन के रहेछ भन्ने। दोस्रो चाहिँ संरक्षणको लागि पनि यसले थप टेवा पुग्ने भयो। यहाँ दुर्गाको बाघ, यमराजको भैँसी, गणेशको मुसा, लक्ष्मीको लाटोको सेरो र कार्तिकेयको मयूरका ससाना मूर्ति बनाइएको हुन्छ। शनिको काग, विष्णुको गरुड, सरस्वतीको हाँस र कामाख्या देवीको वाहन सर्प बनाइएको हुन्छ। नेपाली संस्कृति र रीतिरिवाज, प्रकृति, चरा, सरीसृप र वन्यजन्तु मैत्री भएकाले नजानिदो तरिकाले संस्कृतिलाई प्रकृतिले बचाएको छ। यसले थोरै भए पनि महत्त्व बुझेर नागरिकहरू संरक्षणमा लाग्ने हुँदा वातावरणीय सन्तुलन जोगाउन सहयोग पुगेको छ। मानव प्राणीलाई देखाउन खोजिएको हो कि हे मानव प्राणी हो, यो जीव जन्तुहरूलाई चिन, यिनीहरू तिम्रा देवताका वाहन हुन्, यिनको विनाश गर्नु हुँदैन। हाम्रो वरपर वन्यजन्तु हुनु भनेको स्वस्थ पारिस्थितिकीय प्रणालीको सूचक हो। जीवजन्तुकै कारण प्रकृति रमणीय हुन्छ। अन्न भण्डार बढाउन अप्रत्यक्ष मद्दत गर्छ। चाडपर्वमा गरिने पशुपन्छीको पूजाआजाले श्रद्धा बढाउँछ। यसले संरक्षणप्रति सचेतना बढेको छ। त्यसैले नेपाली चाडपर्व वन्यजन्तु संरक्षणका लागि विश्वमै अद्वितीय प्रेरणाको स्रोत बनेको संरक्षणकर्मीहरू दावी गर्छन्। कान्तिपुर समाचारका लागि कपिलवस्तुबाट मनोज पौडेलको रिपोर्ट। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। Pradesh Vishesh presented by Asian Paints.